Hello and welcome to the Tarot Hour. म हजुरको होस्ट स्तुति अनि यो शोमा चाहिँ हामी कुरा गर्नेछौँ अल थिङ्स एनर्जी, अल थिङ्स ट्यारो, अल थिङ्स एस्ट्रोलोजी. सो सुरु गर्नुभन्दा अगाडि ट्यारो भनेको के हो त? ट्यारो चाहिँ नेपाल, इन्डिया, साउथ एसियातिर एकदम रिसेन्टली आएको हुनाले यो भनेको के हो त, यसले खासमा के गर्छ भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा नहुनसक्छ. सो ट्यारो भनेको चाहिँ इट्स अ सेट अफ 78 कार्ड्स अनि यो कार्ड्सले चाहिँ उसको पास्ट, प्रेजेन्ट, फ्युचर, उसको मनमा रहेको कुराहरू, उसको एक्चुअल एनर्जी, त्यो सबै कुरालाई चाहिँ सर्फेसमा ल्याउनको लागि हेल्प गर्छ. सो ट्यारो चाहिँ खासमा 14th सेन्चुरीमा इटलीमा स्टार्ट भएको हो. इट स्टार्टेड अफ एज अ प्लेइङ कार्ड गेम. सो अहिले हामी जसरी डिफ्रेन्ट गेम्सहरू खेलिरहेको हुन्छौँ कार्ड्सबाट, यो चाहिँ स्टार्टिङमा त्यसरी नै इन्भेन्ट भएको थियो भने पछि यो डिफ्रेन्ट कम्युनिटिजमा एड्याप्ट हुँदै गएपछि चाहिँ यसलाई फोर्चुन टेलिङको रूपमा युज गर्न थालिएको. अहिलेको मोडर्न डेमा चाहिँ ट्यारोलाई एकदमै फोर्चुन टेलिङको रूपमा, एउटा काउन्सिलिङको रूपमा चाहिँ युज गरिन्छ. ट्यारो कार्ड्सले चाहिँ हजुरको एनर्जीलाई के भइरहेको छ भनेर रिफ्लेक्ट गर्नमा हेल्प गर्छ. इट हेल्प्स यु थिङ्क अबाउट यो पास्ट, अहिले प्रेजेन्टमा के भइरहेको छ अनि फ्युचरमा चाहिँ हजुरले डिफ्रेन्ट डिसिजन्सहरू लिँदा, डिफ्रेन्ट पाथ्सहरूमा जान चाहिँ के कस्तो हुनसक्छ भन्ने कुरा चाहिँ ट्यारोले हजुरलाई त्यो थाहा पाउनको लागि हेल्प गर्छ. सो ट्यारो इज एकदमै सेक्युलर. सो यो चाहिँ हजुरको कुनै पनि रिलिजनमा बेस छैन. त्यस्तो एउटा सर्टेन धर्म मान्नुपर्छ ट्यारो रिडिङ गर्नको लागि त्यस्तो केही पनि छैन. यो चाहिँ जसले पनि गर्दा हुन्छ अनि हजुरको नाम, डेट अफ बर्थ त्यस्तो केही पनि चाहिँदैन. ट्यारोको लागि अल वी निड इज युर एनर्जी. सो हजुर कि अगाडि फेस टु फेस हुनु पऱ्यो अर यु क्यान डु अ ट्यारो रिडिङ थ्रु भोइस कल एज वेल. हामी चाहिँ यो सोमा लाइभ रिडिङ पनि गर्नेछौँ. द्याट विल बी आवर लास्ट सेगमेन्ट. सो त्यसको लागि म अहिले नै हजुरलाई वाट्सएप नम्बर चाहिँ दिइरहेको छु. इफ यु वान्ट टु डु your live tarot reading then please call this number 9847692000. फेरि पनि 9847692000. अब त्यसका साथसाथै हामी चाहिँ आजको फर्स्ट सेगमेन्टमा जानेछौँ जुन चाहिँ रहेको छ एनर्जी स्पटलाइट. सो एनर्जी स्पटलाइटमा चाहिँ हामी कुनै पनि सेलिब्रिटीको अरा रिडिङ गर्छौँ. सो उहाँलाई मिडियाले कसरी पोर्ट्रे गरिरहेको छ, हामीले कसरी हेर्छौँ र उहाँको एक्चुअल रियालिटी चाहिँ के हो त, वाट दे आर लाइक एज अ पर्सन भन्ने कुरा चाहिँ हामी डिस्कस गर्नेछौँ. र आजको हाम्रो सेलिब्रिटी हुनुहुन्छ नाजिर हुसेन. सो नाजिर हुसेन एउटा एकदमै पपुलर एक्टर हुनुहुन्छ. उहाँलाई मिडियाले कसरी हेर्छ, मिडियामा अथवा कमन पब्लिकमा चाहिँ उहाँको कस्तो के इम्प्रेसन छ त, यो मान्छे कस्तो हो, उहाँको कस्तो खालको बिहेभियर छ भन्ने आइडिया छ भनेर हेरौँ है त. सो दिस इज हाउ मिडिया सिज नाजिर हुसेन. सो मिडियामा पनि उहाँको चाहिँ अलिकति राम्रै इम्प्रेसन छ. द फर्स्ट कार्ड द्याट्स कमिङ अप इज ट्रान्सफर्मेसनको. सो उहाँ चाहिँ थिएटरबाट यता एक्टिङतिर अथवा कुनै मेजर रोल सिफ्ट भएको छ उहाँको भनेर चाहिँ यो कार्डबाट क्लियर हुन्छ. सो उहाँको सुरुमा इम्प्रेसन छुट्टै नै थियो मिडियामा. यो वाज सिन एज अ सर्टेन टाइप अफ क्यारेक्टर भने उहाँको हार्डवर्कले गर्दाखेरि चाहिँ अहिले उहाँको एकदमै धेरै ट्रान्सफर्म भएको छ इमेज चाहिँ. सो उहाँलाई सुरुमा एउटा सर्टेन आर्किटेक्टको रूपमा मात्रै हेरिन्थ्यो कि यो मान्छेले चाहिँ यस्तो काम मात्र गर्न सक्छ भन्ने एउटा लिमिटेसन लगाइएको थियो भने उहाँको रिसेन्ट अलिकति इमोसन धेरै देखाउने, अलिकति एउटा सर्टेन एङ्गर, एउटा फ्रस्ट्रेसन त्यस्तो चाहिँ राम्ररी एक्सप्रेस गर्न सक्ने रोलहरूमा चाहिँ उहाँलाई बढी मिडियाले मन पराउने गरेको छ. अर्को चाहिँ के पनि छ भन्दा हि समवन हु हेज बिन थ्रु अ लट. सो उहाँको एउटा फ्रस्ट्रेसन, एउटा मेन्टल स्ट्रगल्सहरू आफैसँगको आफ्नो आइडेन्टिटीको भयो, आफूले आफूलाई इस्टाब्लिस गर्नको लागि भयो, त्यो एउटा स्ट्रगल अनि त्यसपछि च्यालेन्जेसहरू चाहिँ एकदमै धेरै प्रोमिनेन्टली आइरहेको छ. सो हि इज समवन हु हेज बिन थ्रु अ लट अफ च्यालेन्जेस. तर त्यो सबै हुँदाहुँदै पनि हि हेज स्टेड भेरी फेथफुल टु हिज क्राफ्ट. सो मिडियामा चाहिँ उहाँको यस्तो इम्प्रेसन छ कि हि इज समवन जसको चाहिँ अलिकति हम्बल बिगिनिङ्स थियो तर उहाँ यहाँसम्म आइपुग्नु हुँदा हि हेज डिस्कभर्ड अ लट अबाउट हिमसेल्फ. उहाँको एउटा जुन आफ्नो बिलिफमा स्ट्यान्ड गर्ने एउटा आइडियोलोजी छ, उहाँको जुन एउटा इमोसनली कम्प्लेक्स रोल प्ले गर्ने एबिलिटिज छ, त्यसलाई चाहिँ मिडियाले एकदमै धेरै मन पराउँछ. एन्ड द्याट इज अल्सो हाउ वी सी हिम एज अ भेरी कम्प्लिकेटेड पर्सन हु इज भेरी फेथफुल टु हिज क्राफ्ट. सो उहाँको बारेमा धेरै कुरा हामीलाई थाहा नहुनसक्छ तर के चाहिँ स्योर थाहा छ भन्दा द्याट हि इज समवन हु लभ्स वाट हि डज. अनि त्यो कुरा चाहिँ उहाँको एक्टिङमा पनि रिफ्लेक्ट हुन्छ. ओके, सो यो थियो हाउ द मिडिया सिज हिम. लेट्स सी हु हि एक्चुली इज. सो उहाँको एक्चुअल पर्सनालिटी चाहिँ कस्तो छ त, हाउ हेज लाइफ बिन टु हिम.
ओके सो यसले चाहिँ के भन्दैछ भन्दा उहाँको करियर त भर्खरै स्टार्टिङ फेजमा छ हि हेज स्टिल अ लट अफ वर्क टु डु इज समवन जो चाहिँ एकदमै वेल्दी हुनुहुन्छ अब फाइनेन्सेसको कुरामा भन्दा पनि फिल्स लाइक एक्सपिरियन्सेसको कुरामा सो नाजिर हुसैनको वेल्थ कहाँबाट आउँछ भन्दा उहाँको जुन सबैले मन पराउने एउटा बानी छ सबैजनासँग घुलमिल हुन सक्ने द फ्याक्ट द्याट हि क्यान मेन्टेन रिलेसन्स त्योबाट चाहिँ उहाँको एकदमै धेरै वेल्थ देखिन्छ सो हि इज समवन हु हेज अल द रिसोर्सेस द्याट हि निड्स उहाँलाई चाहिने कुराहरू उहाँलाई अपर्च्युनिटिजहरूको कुरा भयो मोनिटरी नै कुरा भयो इज समवन हु इज भेरी स्टेबल हु हेज अर्न्ड अ लट फर हिमसेल्फ सो अनि अर्को चाहिँ के छ भन्दा देयर इज अल्सो रियुनियन सो उहाँले पहिला यो केही काम गरेर अनि त्यसपछि बिचमा एक्टिङसँग अलिकति डिसइन्ट्रेस्ट भएको हुँदाहुँदै पनि गड इ फाउन्ड हिज वे ब्याक अनि उहाँको चाहिँ त्यस्तो रियुनियन स्टोरी छ कि हि लस्ट हिज लभ अनि त्यसपछि फाउन्ड इट अगेन भनेर त्यो चाहिँ उहाँको लभ लाइफमा पनि हुनसक्छ अर इट कुड जस्ट बी हिज लभ फर एक्टिङ अर्को चाहिँ डन भनेर छ सो डन चाहिँ हाम्रो ठ्याक्कै सनराइजभन्दा अगाडिको टाइमलाई भनिन्छ यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा मोर थिङ्स आर स्टिल अन देयर वे भर्खर त स्टार्टिङ भइरहेको छ द सन इज जस्ट राइजिङ अझै लामो बाटो जानु नै छ भनेर सो नाजिर हुसैनको चाहिँ वान थिङ आई एम नोटिसिङ इज हि हेज अ लट अफ फायर इन हिज चार्ट सो फायर र अर्थको एकदमै राम्रो कम्बिनेसन आइरहेको छ हि सिम्स लाइक समवन हु इज भेरी प्यासनेट अबाउट वाट हि डज तर उहाँ एकदमै धेरै ग्राउन्डेड पनि हुनुहुन्छ सो इम्पल्सिभली होइन मलाई मनपर्छ भन्नेमा नेगेटिभ डिसिजन्सहरू लिने आफूलाई सुट नगर्ने रोलहरू लिने डुइङ समथिङ द्याट इज नट प्यासनेट अबाउट त्यस्तो चाहिँ उहाँको देखिँदैन इज समवन हु डिपली केयर्स अबाउट एभ्रिथिङ द्याट हि डज सो उहाँ चाहिँ एकदमै केयरफुल एकदमै सोच विचार गरेर अनि त्यसपछि आफ्नो इन्टुइसनलाई ट्रस्ट गर्ने आफ्नो एउटा जुन डिभाइन गाइडेन्स छ त्यसमा ट्रस्ट गर्ने अलिकति स्पिरिचुअल खालको पनि देखिनुहुन्छ सो Nazir Hussain as a person seems like a very stable, very creative, very passionate kind of individual. Okay, so यो थियो नाजिर हुसैनको एनर्जी स्पटलाइट अब जानेछौँ हामी हाम्रो नेक्स्ट सेगमेन्टतिर जुन चाहिँ रहेको छ कस्मिक ओभरभ्यू ओके सो कस्मिक ओभरभ्यूमा चाहिँ हामी डिफ्रेन्ट राशिहरूको राशिफल हेर्नेछौँ फर दिस अपकमिङ विक यो चाहिँ उसको सन मुन वा राइजिङको बेसमा हेर्न मिल्छ उसको यो जोडिएक प्रेडिक्सन्समा चाहिँ ठ्याक्कै एउटा क्याटेगोरी भन्दा पनि आई विल बी च्यानलिङ द मोस्ट प्रोमिनेन्ट एनर्जी सो यो चाहिँ हजुरको प्रेडिक्सन्स पनि हुनसक्छ इट कुड बी एडभाइस इट कुड अल्सो बी द एनर्जी द्याट यु निड टु च्यानल सो हजुरले चाहिँ यो विक के कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भनेर चाहिँ यो रिडिङ हुनेछ सो आजको हाम्रो फर्स्ट राशिबाट स्टार्ट गरौँ जुन चाहिँ रहेको छ मेष राशि अथवा एरिज ओके सो एरिजहरूको लागि चाहिँ यो हप्ता के कस्तो रहेको छ हेरौँ है त पेज अफ कप्स So Page of Cups चाहिँ it's a very emotional card. It's a emotionally immature card भन्छु म चाहिँ सो यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा यो ट्राइङ टु डु समथिङ हजुरले आफ्नो फिलिङ्सहरूको बारेमा कुरा गर्न खोज्दै हुनुहुन्छ अर दिस कुड बी समथिङ रोमान्टिक एज वेल हजुरले कसैलाई अप्रोच गर्न खोज्दै हुनुहुन्छ यु हेभ अ लट अफ होप बट यु डोन्ट हेभ अ लट अफ एक्सपिरियन्स सो हजुरलाई के गरौँ एम आई एक्चुली रेडी फर दिस भन्ने जस्तो क्वेसन्सहरू आइरहेको हुनसक्छ तर दिस कार्ड इज रिमाइन्डिङ यु द्याट यु डोन्ट हेभ टु बी रेडी फर इट हजुरको एउटा माइन्डसेट भइपुग्छ यु जस्ट निड टु हेभ द कन्फिडेन्स अनि द क्युरियोसिटी टु फाइन्ड आउट कि अब के हुन्छ त मैले यो स्टेप लिएँ भने विल इट बी गुड विल इट बी ब्याड भनेर हजुरले मात्र आफूले आफूमा होप लिएर अगाडि बढ्नुहोस् स्पेसली इफ इट्स अ रोमान्टिक इन्काउन्टर यो विक चाहिँ हजुरले त्यो कुरा राख्दा एकदमै राम्रो हुनेछ सो वाट एभर न्यू इमोसनल थिङ यु ट्राइङ टु डिस्कस कसैले केही कुरा भन्न मन छ केही कुरा एक्सप्रेस गर्न मन छ भने यो विक चाहिँ हजुरले त्यो स्टेप लिँदा एकदमै बेस्ट हुनेछ Okay, next let's go towards our next Rashi which is Breeze अथवा Taurus. Okay, so let's see Taurus को लागि चाहिँ यो विक के कस्तो रहनेछ Knight of Swords. So Knight of Swords is a very young, it's a very energetic
kind of person. So someone who's not scared to say what they think. उहाँको जुन मनमा जे कुरा आउँछ नाइट अफ सोर्ड्सको चाहिँ मुखमा पनि त्यही नै कुरा हुन्छ. सो someone who is very determined, म यो गर्छु भनेर अगाडि बढिराख्नु भएको छ. They are very clear about their intentions. मैले के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो भनेर एउटा प्लान छ माइन्डमा, and they are walking towards it. So this is most likely you. हजुरले चाहिँ प्लान बनाइसक्नु भएको छ. ओके, मैले सर्टेन कुरा गर्नुपर्ने छ, यसरी गर्नुपर्ने छ भनेर एउटा पाथ हजुरको रेडी छ. अब हजुर जस्ट त्यो पाथमा अगाडि मात्र बढ्नुपर्ने भयो. दिस विक इज गोइङ टु बी अल अबाउट कम्युनिकेसन. अब उसको साथीहरूसँग धेरै टाइमसम्म कुरा नभएको साथीहरूसँग रियुनियन हुनसक्छ. यु माइट फाइन्ड युर सेल्फ अ बिट मोर सोसिएबल. सो मान्छेहरूसँग कुरा गर्न मन लाग्ने, यु माइट वान्ट टु गो आउट. जे होस् अलिकति कम्युनिकेसनमा र एउटा एक्टिभ एनर्जी चाहिँ उसको हेभी देखिन्छ यो विक. सो आई वुड डेफिनेटली से द्याट एक्सपेक्ट सम काइन्ड अफ एडभेन्चर, सम काइन्ड अफ गुड टक्स. सो यो विक चाहिँ टरसहरूको लागि इट्स गोइङ टु बी भेरी fun. अनि my reminder to you would be हजुरको मनमा जे चलिरहेको छ, if you're thinking about it, maybe you should say it out loud. Okay, so let's go towards our next sign जुन चाहिँ रहेको छ मिथुन राशि अथवा जेमिनाई. Okay, so let's see है त जेमिनाईहरूको लागि चाहिँ यो विक के कस्तो रहेको छ. Seven of Swords. So this week is going to be very focused on work. जेमिनाईहरूको लागि चाहिँ हजुरले आफूले एक्सपेक्ट गरेको भन्दा अलिकति बढी एफर्ट लगाउनु पर्ने जस्तो देखिरहेको छ. यु गोइङ टु ह्याभ टु पुट अ लट अफ वर्क इन. जसरी यो मान्छेले आफ्नो कानमा यो सबै स्वर्ड्सहरू बोकेर हिँडिरहेको छ, त्यसरी नै हजुरले डिफ्रेन्ट रेस्पोन्सिबिलिटिजहरू, डिफ्रेन्ट वर्क लोड्सहरू बोकेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ. यु हेभ अ लट अफ वर्क द्याट यु निड टु डु. अनि त्यो हजुरले स्टार्ट गरिसक्नु भएको छ, तर यु जस्ट निड टु पर्सिभियर. हजुरले त्यो काम अगाडि बढाउनु पर्यो. अरू सबै कुरा इट विल वर्क आउट फर द बेस्ट. तर अल you have to do now is just focus on the work that you're doing. प्रोजेक्टहरू नयाँ स्टार्ट गर्ने टाइम छैन अहिले. अहिले हजुरले जे प्रोजेक्ट गरिराख्नु भएको छ त्यसमा नै फोकस गर्दा एकदमै बेस्ट देखिन्छ. सो एक्सपेक्ट टु बी वर्किङ अ लट. अनि त्यसको आउटकम पनि एकदम राम्रो हुनेछ. जस्ट नयाँ प्रोजेक्टहरू स्टार्ट नगर्नु होला. फर्स्ट फिनिश द प्रोजेक्ट्स द्याट युर अलरेडी वर्किङ अन. ओके, विथ द्याट लेट्स गो टु आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ कर्कट अथवा क्यान्सर. ओके, सो क्यान्सरको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त. नाइट अफ कप्स. So Knight of Cups भनेपछि I think of someone who is very emotionally mature. So someone who is moving ahead. मलाई certain intentions लिएर, certain emotions लिएर, okay, I have this to offer. अनि म चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्ने छु. अनि मसँग जे अफरिङ छ त्यो चाहिँ I can fulfill it भन्ने जस्तो एउटा रेस्पोन्सिबिलिटीको साइन हो यो चाहिँ. सो यो विक चाहिँ उसको लागि अलिकति इमोसनल ड्युटिजहरू पुरा गर्न चाहिँ हजुर अगाडि बढिराख्नु भएको छ. इट फिल्स लाइक यु हेभ अ लट अन यर माइन्ड. हजुरलाई केही कुराहरू एकदमै धेरै सेयर गर्न मन छ विथ यर क्लोज पिपल, तर हजुरले त्यो गर्ने मौका पाउनु भएको छैन. सो यो विक चाहिँ हजुरलाई त्यो कम्युनिकेसनमा अगाडि बढ्दा हुन्छ भन्ने जस्तो मेसेज आइरहेको छ. एरिजको लागि चाहिँ दे वर नट रेडी इमोसनली भने अहिले क्यान्सरको लागि चाहिँ दे फिल मोर मच्योर. सो यो कुरा हजुरले भर्खरै उसको माइन्डमा आएको होइन. यो इमोसनल एस्पेक्ट चाहिँ हजुरले डिल गर्नुपर्छ भनेर धेरै अगाडिदेखि प्रिपेयर गरिराख्नु भएको, तर यु हेभन्ट गटन द्याट येट. सो यो चाहिँ हजुरको के रिमाइन्डर हो भन्दा इमोसनल कुराहरू अलिकति कम्प्लिकेटेड हुन्छ, तर इट्स ओके, यु डुइङ यर बेस्ट अनि जस्ट कन्टिन्यू डाउन यर पाथ. ओके, सो अब जाऊँ हाम्रो अर्को साइनतिर जुन चाहिँ रहेको छ सिंह राशि अथवा लियो. ओके, सो लेट्स सी है त लियोको लागि चाहिँ यो विक के कस्तो रहेको छ. लियोको लागि आएको छ द 3 of Cups. सो 3 of Cups भन्ने बित्तिकै आई थिङ्क अबाउट ह्याङ्गिङ आउट विथ यर फ्रेन्ड्स, ह्याभिङ फन, एउटा सेलिब्रेसन खालको हुन्छ नि. सो यो विक ओभरअल थिम नै अलिकति फ्रेन्डसिप फोकस, अलिकति आउट गोइङ फोकस छ लियोको लागि चाहिँ स्पेसली. द्याट इज ट्रु. सो हजुरले जसरी यो कार्डमा पनि देख्न सक्नुहुन्छ, यु क्यान सी 3 फ्रेन्ड्स सेलिब्रेटिङ. दिस इज गोइङ टु बी यु दिस विक लियो. सो हजुरले चाहिँ केही कुरा सेलिब्रेट गर्नुपर्ने धेरै टाइम भइसक्यो. यु हेभ नट ह्याड द चान्स टु सेलिब्रेट. हजुरले साथीहरूलाई भेट्न
पाउनु भएको छैन, यु हेभन्ट बिन एबल टु स्पेन्ड टाइम विथ यर लभड वान्स, यो विक चाहिँ हजुरले अरू सबै अब्लिगेसन्सहरू बिर्सेर अलिकति सोसियल टाइम निकाल्नुपर्ने हुन्छ. योर फ्रेन्ड्स मिस यु, यु मिस यर फ्रेन्ड्स, यु मिस बिङ आउट सेलिब्रेटिङ. सो त्यो कुराले चाहिँ हजुरले अलिकति हेभी फिल गराइरहेको छ. सो यु जस्ट निड टु गो आउट, ह्याभ फन, रिल्याक्स विथ यर फ्रेन्ड्स, अनि त्यसपछि आफ्नो एउटा लाइफलाई सेलिब्रेट गर्नु. सो दिस विक यु बिङ आस्क्ड टु टेक सम काइन्ड अफ रेस्ट एन्ड फोकस अन सेलिब्रेटिङ यर अकम्प्लिसमेन्ट्स, ह्याङ्गिङ आउट विथ पिपल द्याट यु लभ. सो बेसिकली जस्ट ह्याभिङ अ गुड टाइम. यो विक चाहिँ दिस इज योर पास फर लियोज टु गो आउट एन्ड ह्याभ यर फन. ओके, लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन, जुन चाहिँ रहेको छ कन्या राशि अथवा वर्गो. ओके, सो वर्गोको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त. ओके, सो वर्गोको लागि चाहिँ यो विक आएको छ 7 अफ कप्स. 7 अफ कप्स भन्ने बित्तिकै आई थिङ्क अफ अ लट अफ अपर्च्युनिटिज. सो यु हेभ अ लट अफ डिसिजन्स टु मेक, यु हेभ अ लट अफ अप्सन्स यो कुरामा. सो के गर्ने के नगर्ने भनेर चाहिँ हजुर एकदमै धेरै कन्फ्युज हुनुहुन्छ. लाइक यु क्यान सी इन द कार्ड हियर, हजुरको चाहिँ यहाँनिर एकदमै धेरै अप्सन्सहरू छ, डिफ्रेन्ट कप्सहरूबाट डिफ्रेन्ट कुराहरू आइरहेको छ. तर दिस पर्सन हेज नट मेड अ डिसिजन एन्ड द्याट इज यु. हजुरलाई थाहा छ के आउटकमहरू आउन सक्छ, वाट आर द पोसिबिलिटिज, मैले कुन डिरेक्सनमा जानुपर्छ भन्ने एउटा वेग आइडिया चाहिँ छ. तर हजुरले लिनुपर्ने डिसिजन चाहिँ हजुरले लिइसक्नु भएको छैन. यु आर येट टु मेक अ चोइस. अनि दिस विक यु बिङ आस्क्ड टु एक्सप्लोर यर अप्सन्स के छ भनेर पहिला ध्यान दिएर हेर्नुहोस्. त्यसपछि बल्ल थिङ्क अबाउट मेकिङ अ डिसिजन. हतारमा केही गर्नुभन्दा पनि टेक यर टाइम, पहिला राम्ररी आफ्नो अप्सन्सहरू बुझ्नुहोस्. मैले यो गर्दा कस्तो होला, त्यो गर्दा कस्तो होला भनेर राम्ररी एक्सप्लोर गर्नुहोस्. त्यसपछि बल्ल मेक अ डिसिजन. ओके, सो अब जाउँ हाम्रो अर्को साइनतिर, जुन चाहिँ रहेको छ वृश्चिक अथवा स्कर्पियो. ओके, सो लेट्स सी है त स्कर्पियोको लागि चाहिँ यो विक के कस्तो रहेको छ. Nine of Cups. Okay, so this is a very happy card, this is a very positive card. यो कार्डले चाहिँ उसको एउटा इमोसनल सेटिस्फ्याक्सनको कुरा गर्छ. दिस टक्स अबाउट बिङ भेरी ह्याप्पी विथ वाट यु ह्याभ. सो यसमा चाहिँ यु सिम भेरी ह्याप्पी विथ यर सेल्फ. हजुरले गरेको डिसिजन्सहरू, हजुरले गरेको कामहरूबाट चाहिँ यु सिम भेरी सेटिस्फाइड. एज यु क्यान सी इन दिस पिक्चर, यो मान्छे पनि एकदम स्माइल गरेर बसिरहेको छ. हि हेज 9 कप्स बिहाइन्ड हिम अनि हि सिम्स भेरी सेक्योर. त्यस्तै गरी हजुर पनि आफ्नो यो डिसिजनमा, आफ्नो इमोसनल स्टेबिलिटीमा चाहिँ एकदमै सेक्योर देखिनुहुन्छ. यु सिम भेरी ह्याप्पी दिस विक. ओके, सर्टेन थिङ्स आर वर्किङ आउट फर मी, मैले खोजेको जस्तो न्युज पाएँ, और मैले केही नराम्रो होला भन्ने एक्सपेक्ट गरिरहेको थिएँ तर त्यस्तो नराम्रो पनि भएन. आई हेभ एभ्रिथिङ. म एकदमै खुसी छु. मलाई चाहिने जति एउटा इन्टरनल सेटिस्फ्याक्सन चाहिँ उसको लागि मेन थिम भएर आइरहेको छ. सो दिस विक यु निड टु बी ह्याप्पी स्पेन्डिङ सम टाइम विथ यर सेल्फ. यु निड टु बी ह्याप्पी बाई यर सेल्फ. हजुरले जे पनि गरिराख्नु भएको छ त्यसको पर्सनल सेलिब्रेसन चाहिँ गर्न पाउनु भएको छैन. यु हेभ नट ह्याड टाइम टु थिङ्क कि ओके हाउ डज दिस मेक मी फिल भनेर. मैले सर्टेन कुराहरू गरि त रहेको छु तर मलाई कस्तो फिल भइरहेको छ त भनेर हजुरले एक्सप्लोर गर्ने टाइम पाउनु भएको छैन. दिस विक यु विल बी एबल टु एक्सप्लोर द्याट प्रपरली. सो उसको इमोसन्सहरू, उसको एउटा ह्याप्पिनेस चाहिँ यो विक हजुरले राम्ररी फिल गर्न सक्नुहुनेछ. ओके, लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन, जुन चाहिँ रहेको छ धनु राशि अथवा सेजिटेरियस. ओके, सो लेट्स सी त सेजिटेरियसको लागि चाहिँ यो विक के कस्तो रहेको छ. 5 of Wands. So 5 of Wands is traditionally not a very good tarot कार्ड भनेर भन्छु म. सो यसमा चाहिँ के कुरा गर्छ भन्दा दिस टक्स अबाउट कन्फ्लिक्ट. उसको त्यस्तो ठुलो झगडा चाहिँ होइन तर अ फर्म अफ कम्पिटिसन हुन्छ नि, म बेटर त बेटर भन्ने एउटा कम्पिटिसन जस्तो देखिन्छ. लाइक यु क्यान सी इन दिस कार्ड एज वेल. यो सबजनाले लठीले एकअर्कालाई हान्ने कोसिस गरिरहेको छ. सो दिस कुड बी यु. युआर ह्याभिङ अ लट अफ कन्फ्लिक्टिङ थट्स, और हजुरको अरू नै कोहीसँग सानो कुरामा आर्ग्युमेन्ट्सहरू परिरहेको छ. युआर ह्याभिङ अ लट अफ फाइट्स. होइन मैले भनेको राइट हो, यसले भनेको राइट हो भनेर यु क्यान नट अग्री अन समथिङ. सो त्यो कन्फ्लिक्ट चाहिँ यो विक हजुरको अझै अलिकति बढेर आउनेछ. यु विल बी एबल टु एक्सपिरियन्स इट अ लट मोर
इन्टेन्सली सो उसको जति पनि आर्गुमेन्ट्सहरू भइरहेको छ सानोतिनो कुराहरूमा यु नट गेटिङ टु अ सोल्युसन हजुरलाई अरूले भनेको कुराहरू चित्त बुझिरहेको छैन अर पिपल आर टेकिङ द थिङ्स द्याट यु से अलिकति रङ तरिकाबाट त्यो चाहिँ उसको यो विकमा चाहिँ अलिकति इन्टेन्स हुनेछ सो केही पनि झगडाहरू स्टार्ट गर्ने कोसिस नगर्नु होला ट्राई टु स्टे अ लिटल बिट काम अनि इफ युआर ह्याभिङ इन्टर्नल कन्फ्लिक्ट्स नै एकचोटि मजाले बसेर रिफ्लेक्ट गर्नुहोस् आस्क युर सेल्फ राइट कुरा चाहिँ के हो त वाइ एम आई आर्ग्युङ विथ माइ सेल्फ भनेर सो यो विक चाहिँ उसको अलिकति कन्फ्लिक्ट्सहरू भएको हुनाले आई वुड आस्क यु टु सेल्फ रिफ्लेक्ट म के गरिरहेको छु वाइ इज दिस ह्यापनिङ भनेर अनि त्यसपछि बल्ल त्यो प्रब्लमलाई सल्भ गर्नतिर लाग्नु होला डोन्ट जम्प द गन्स एकैचोटि आर्ग्युमेन्ट गरेर म सल्भ गर्छु भन्ने माइन्डसेटले अगाडि नबढ्नुहोस् थिङ्क अबाउट हाउ यु क्यान डिल विथ दिस डिप्लोमेटिक तरिकाबाट ओके लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ मकर राशि अथवा क्याप्रिकर्न ओके सो क्याप्रिकर्नको लागि चाहिँ यो विक के कस्तो रहनेछ हेरौँ है त द लभर्स So the lovers is a very nice card. It talks about happiness, it talks about harmony, balance and obviously it talks about love life. So Capricorns harko लागि चाहिँ this week is going to be very harmonious. So हजुरको एकदमै मजाले ब्यालेन्सहरू मिल्नेछ लाइफमा or if you're someone who is in a relationship, seeing someone हजुरको relationship wise when things will be very smooth. So हजुरको relationshipमा recently issuesहरू आइरहेको छ you're not sure if you're having a good टाइम भने यो विक चाहिँ हजुरलाई एकदमै राम्रो टाइम स्पेन्ड गर्ने मौका आउनेछ आफ्नो पार्टनरसँग सो मेक स्योर टु टेक एडभान्टेज अफ द्याट टाइम अनि इफ यु आर नट सम वान इन अ रिलेसनसिप यु माइट गेट अपर्च्युनिटिज सो हजुरलाई यु माइट हेभ अ क्रस अन सम वान अर रोमान्टिक फिलिङ्सहरू सेयर पनि हुनसक्छ यो विक चाहिँ अदर देन द्याट ब्यालेन्सको कुरा गर्ने हो भने चाहिँ यु विल बी ब्यालेन्सिङ अ लट अफ थिङ्स हजुरको करियर भयो अनि होम लाइफ भयो त्यो कुरा if you're having a hard time maintaining balance यो week चाहिँ हजुरलाई त्यो अलिकति स्मुथ हुनेछ you will find it easier to juggle things okay यो पनि गरिरहेको छु त्यो पनि गरिरहेको छु भनेर उसको अलिकति हार्मोनी चाहिँ राम्रो हुनेछ यो week you will be able to balance things अनि लभ लाइफमा पनि I see a very happy time for you okay let's go towards our next sign जुन चाहिँ रहेको छ कुम्भ राशि अथवा Aquarius Okay, so let's go towards Aquarius. यो week के कस्तो रहनेछ King of Swords. So King of Swords is a very confident card. He's also someone who's very direct. So communication को कुरामा चाहिँ हजुरले आफूभन्दा सिनियर अथवा आफूभन्दा ठुलो कोहीसँग केही कुरा गर्ने सोचिराख्नु भएको छ भने चाहिँ this week would be the perfect time. So King of Swords चाहिँ talks about being confident, talks about being sure what you're saying भनेर उसको जुन एउटा कुरा राख्ने खोजिराख्नु भएको छ त्यसको बारेमा चाहिँ हजुर 100% sure हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि एउटा क्वेसन आइरहेको छ Are you 100% sure about what you want to do? हजुर के sure हुनुहुन्छ यो आइडिया अरूसँग सेयर गर्ने भनेर त्यो कुराहरू चाहिँ यो विक अलिकति टेस्ट हुनेछ यु विल ह्याभ टु रिएस्योर योर सेल्फ यु विल ह्याभ टु प्रेजेन्ट योर सेल्फ एकदमै कन्फिडेन्टली ताकि अरूले चाहिँ हजुरले भनेको कुराहरू सुनुन् दिस विक यु फिल भेरी कन्फिडेन्ट यु फिल भेरी स्योर अफ योर सेल्फ ओके मेरो डिसिसन राइट छ आइ एम डुइङ दिस फर द बेस्ट भनेर यो विक चाहिँ हजुरको त्यो कन्फिडेन्स एकदमै मजाले देखिनेछ अनि यु विल अल्सो बी मेकिङ द राइट डिसिसन जस्ट हजुरले अलिकति ध्यान दिनुपर्ने के छ भन्दा वेन यु टकिङ टु सम वान ट्राई नट to be rude so I am in a bigger post than you or I know more than you भन्ने जस्तो कुराहरू चाहिँ नगर्नु होला because King of Swords can sometimes indicate conflictहरू पनि अलिकति एउटा arrogance को पनि कुरा गर्छ so त्यसले गर्दाखेरि be very careful when you are speaking नत्र त्यो भन्दा बाहेक I have some confidence अनि your project will work out really well okay so अब जाम हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ मीन राशि अथवा Pisces Okay, so let's see the Pisces को लागि चाहिँ यो विक के कस्तो रहेको छ डेथ
So this is not a scary thing. धेरैजनालाई डेथ देख्ने बित्तिकै उनु ला वाट इज ह्यापनिङ भन्ने हुनसक्छ, तर ट्यारोमा चाहिँ डेथ टक्स अबाउट अ सर्टेन एन्डिङ जुनबाट चाहिँ एउटा नयाँ बिगिनिङ स्टार्ट हुन्छ. सो यो कार्ड चाहिँ उसको नेगेटिभ भन्दा पनि हजुरको लाइफमा केही कुरा एकदमै ओभरड्यू भइसक्यो. यु बिन मिनिङ टु लेट गो अफ दिस फर अ भेरी लङ टाइम. म अब चाहिँ यो कन्टिन्यू गर्दिनँ है, आई निड टु डु समथिङ एल्स भनेर हजुर सोच्नुभएको धेरै टाइम भइसक्यो, तर त्यो कुरा एन्ड नै भइरहेको छैन. यो ट्राइङ यर बेस्ट, तर त्यो एन्ड नै भइरहेको छैन प्रपरली. हजुरले नयाँ कुरा स्टार्टै गर्न सकिराख्नु भएको छैन भने यो विक चाहिँ इट विल फाइनली एन्ड अनि हजुरले नयाँ कुरा स्टार्ट गर्न सक्नुहुन्छ. दिस कुड बी अबाउट अ प्याटर्न, हजुरको बिहेभियरको प्याटर्नको कुरा हुनसक्छ, अर हजुरको लक नै राम्ररी भइरहेको छैन. यो ट्राइङ टु डु समथिङ तर आउट अफ नो वेयर त्यो काम कुरा भइरहेको छैन भने यो विक चाहिँ त्यो एन्ड हुनेछ अनि यु विल फाइनली बी एबल टु ह्याभ अ न्यू बिगिनिङ, अ न्यू ह्याप्पियर बिगिनिङ, जुनमा चाहिँ हजुरले राम्ररी प्रिपेयर भएर विथ एक्सपिरियन्स त्यो कुरालाई अगाडि बढाउन सक्नुहुन्छ. Okay, so this was cosmic overview. Hopefully हजुरले आफ्नो zodiac prediction थाहा पाउनु भयो होला नेक्स्ट विकको लागि. अब चाहिँ बिफोर वी मुभ इन्टु द नेक्स्ट पार्ट, हेलो एन्ड वेलकम ब्याक टु द ट्यारो आवर. सो यो सर्ट ब्रेकभन्दा अगाडि चाहिँ हामीले नाजिर हुसैनको अरा रिड गऱ्यौँ भने हामीले डिफ्रेन्ट जोडियाक साइन्सहरूको लागि यो हप्तामा चाहिँ के कस्तो हुनसक्छ भन्ने त्यो राशिफल पनि दियौँ. अब यो सर्ट ब्रेकपछि चाहिँ हामी जानेछौँ हाम्रो फर्स्ट सेगमेन्टतिर, जुन चाहिँ रहेको छ ट्यारो मिथ भर्सेस रियालिटी. सो यो सेगमेन्टमा चाहिँ वाट आई डु इज म डिफ्रेन्ट ट्यारो मिथ्सहरू अथवा हजुरले ट्यारोको बारेमा के कस्तो कुराहरू सुन्नुभएको छ, यो भर्खरै इन्ट्रोड्युस भएको हुनाले ट्यारो के हो र के होइन भन्ने कुरामै एकदमै धेरै डाउट छ. वाट इज रियल, वाट इज नट रियल भन्ने चाहिँ एकदमै धेरै क्वेसन्सहरू छ. सो यो सेगमेन्टमा चाहिँ म त्यो क्वेसन्सहरूलाई ब्रेक डाउन गर्छु, खासमा के राइट हो त र के रङ हो भनेर एज एन एक्सपिरियन्स ट्यारो रिडर आई गिभ यु माई ओपिनियन. सो मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार चाहिँ के राइट हो र के रङ हो ट्यारोको बारेमा भनेर. सो आजको चाहिँ हाम्रो फर्स्ट मिथ रहेको छ, इफ यु गेट द सेम कार्ड रिपिटेडली योर डेक इज ब्रोकन. सो हजुरले ट्यारो रिडिङ गरिराख्नु भएको छ अनि एउटै कार्ड मात्र आएको आइछ, त्योभन्दा बाहेक लाइक नो म्याटर वाट यु आस्क फर एउटा सर्टेन कार्ड्स मात्र आइरहेको छ भने हजुरको ट्यारो डेकले राम्ररी काम गरिरहेको छैन, यो ट्यारो डेक इज ब्रोकन भन्ने कुरा पनि हुनसक्छ, तर द्याट इज अ मिथ. सो ट्यारोमा कहिलेकाहीँ एउटै कार्ड्सहरू रिपिटेडली आएको आइ गर्न सक्छन्, द्याट इज फर अ रिजन. सो हरेक कार्डको पछाडि एउटा सर्टेन मिनिङ हुन्छ र त्यसले हजुरलाई केही मेसेज दिन खोजिरहेको हुन्छ. उसको ट्यारोमा जब एउटै कार्ड आक्वाई गर्छ द्याट हाइलाइट्स द्याट एनर्जी. सो त्यो कार्डले के भन्न खोजिरहेको छ त, हजुरलाई के एडभाइस दिइरहेको छ, वाट इज इट टकिङ अबाउट, हजुरको लाइफमा कुन एनर्जी चाहिँ एकदमै धेरै हाइलाइट भइरहेको छ त भनेर चाहिँ त्यो एउटा कार्डले नै धेरै कुरा भन्न सक्छ. अब जस्तो रिडिङ गरिरहेको बेलामा यो नट आस्किङ अबाउट लभ, हजुरले पार्टनरसिपको कुरा सोध्नै भएको छैन, त्यही पनि बिगिनिङदेखि उसकोमा द लभर्स आक्वाई छ भने चाहिँ दिस माइट बी टकिङ अबाउट ओके हजुरको लाइफमा चाहिँ अनएक्सपेक्टेडली लभ आइरहेको छ अथवा सम काइन्ड अफ ब्यालेन्स आइरहेको छ भनेर चाहिँ इन्डिकेट गर्न सक्छ. समटाइम्स इभन वेन वी डोन्ट वान्ट टु लिसन अर हामीले एक्टिभली आन्सर नखोजिरहेको बेला पनि एउटै मेसेज हामीलाई बारम्बार आइरहेको हुन्छ, ओके लिसन टु दिस, यो चाहिँ तिमीले थाहा पाउनुपर्छ भनेर. सो एउटै कार्ड एकदमै धेरै ट्यारो डेकबाट आएको आइछ भने चाहिँ इट कुड बी अ मेसेज टु द पर्सन जसको चाहिँ ट्यारो रिडिङ भइरहेको छ, अथवा मल्टिपल रिडिङ्स गर्दै पनि सेम कार्ड नै आएको आइछ भने द्याट कुड बी अ मेसेज फर द रिडर एज वेल, के भइरहेको छ, समथिङ द्याट यु निड टु फोकस अन भनेर. सो कुनै पनि कार्ड उसको बिना कुनै रिजन आउँदैन, त्यही भएर इफ सेम कार्ड इज कमिङ अप अगेन एन्ड अगेन त्यो भनेको चाहिँ हजुरले यसलाई ध्यान दिनु पऱ्यो है, दिस इज द एनर्जी द्याट यु निड टु फोकस अन भनेर आएको. इट्स नट बिकज यो डेक इज ब्रोकन, इट्स बिकज यु आर नट पेइङ इनफ अटेन्सन. सो your tarot deck being broken, if the same card keeps coming up again and again, is a total myth. Okay, so अब चाहिँ जाम हाम्रो अर्को मिथतिर जुन चाहिँ रहेको छ, you must wrap your tarot deck in silk cloth or keep it in a wooden box to keep its energy from leaking. So हजुरले चाहिँ आफ्नो ट्यारो डेकलाई कि सिल्कको कपडामा कि त एउटा काठको डब्बामा राख्नुपर्छ, यसको एनर्जी लिक नहोस्.
अरू केही नेगेटिभ एनर्जीले टच नगरोस् भन्ने पनि एउटा मिथ छ. इज दिस ट्रु? पर्सनली आई डोन्ट थिङ्क इट्स ट्रु, बिकज मैले अहिलेसम्म मेरो ट्यारो डेक त्यसरी वुडन केसमा अथवा सिल्क क्लथमा राखेको छुइनँ, अनि इट्स वर्किङ जस्ट फाइन. सो ट्यारोमा उसको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको आफ्नो एनर्जी हो, आफ्नो एउटा कमिटमेन्ट हो, एउटा आइडिया हो कि यो चाहिँ मेरो लागि राइट हो है भनेर. अब इफ यु वान्ट, हजुरलाई यदि सिल्क क्लथले मेरो एनर्जी बेटर प्रोटेक्ट गर्छ, वुडन बक्सले मेरो एनर्जी बेटर प्रोटेक्ट गर्छ जस्तो लाग्छ भने यु क्यान किप यो ट्यारो डेक इन दोज थिङ्स, तर त्यो कम्पलसरी चाहिँ छैन. हजुरको मटेरियलले ट्यारोको एनर्जी इफेक्ट गर्छ भन्ने कुरा हुँदैन. इट्स अल अबाउट यु एन्ड इट्स अल अबाउट यो ट्यारो डेक. त्यसलाई हजुरले कार्डबोर्डकै बक्समा राख्नुहोस्, वुडन बक्समा राख्नुहोस्, आइभरी बक्समा राख्नुहोस्, फरक पर्दैन. अल द्याट म्याटर्स इज यु ट्रिट इट विथ रेस्पेक्ट. त्योभन्दा बढी ट्यारोले केही पनि खोज्दैन. सो हजुरलाई कुनै पनि फ्यान्सी क्लथहरू, केही पनि वुडन डेकहरू राखिराख्नु पर्दैन. यु क्यान जस्ट हजुरले हातमै बोकेर हिँड्छु भन्दा पनि पाइयो, एज लङ एज यु रेस्पेक्ट यो ट्यारो डेक. सो एनर्जी लिक हुने कुरा, त्यो कन्टामिनेट हुने कुरा प्रपरली स्टोर गरेन भने द्याट इज अल अ मिथ. ओके, सो होपफुली हजुरले बुझ्नुभयो होला ट्यारोमा वाट इज रियालिटी एन्ड वाट इज मिथ भनेर. अब चाहिँ हामी जानेछौँ हाम्रो अर्को सेगमेन्टतिर, जुन चाहिँ रहेको छ ट्यारो ब्रेकडाउन. ओके, सो यो सेगमेन्टमा चाहिँ आई ब्रेक डाउन डिफ्रेन्ट ट्यारो कार्ड्स. सो एभ्री विक चाहिँ म 2टा ट्यारो कार्ड ब्रेकडाउन गर्छु. यसको मिनिङ के हो, यो डिफ्रेन्ट रिडिङ्समा आउँदाखेरि चाहिँ यसले के भनिरहेको हुन्छ भनेर. दिस इज मोर अफ एन इन्फर्मेटिभ सेगमेन्ट, ताकि हजुरले ट्यारो रिडिङहरू गराउँदा अथवा ट्यारो रिडिङ भिडियोजहरू हेर्दाखेरि कार्डको मिनिङहरू आफै पनि थाहा पाउन सक्नुहोस् भनेर. सो आजको चाहिँ हाम्रो फर्स्ट कार्ड रहेको छ द ह्याङ्ड म्यान. ओके, सो द ह्याङ्ड म्यानले चाहिँ सेक्रिफाइसेसको कुरा गर्छ. दिस इज अ कार्ड द्याट टक्स अबाउट डिभाइन टाइमिङ. दिस इज अ कार्ड द्याट टक्स अबाउट सेक्रिफाइसेस. सो द ह्याङ्ड म्यान चाहिँ हजुरले आफ्नो रिडिङमा देख्नुभयो भने दिस टक्स अबाउट लेटिङ इट गो. सो हजुरले चाहिँ आफ्नै पेसमा जे कुरा भइरहेको छ त्यसलाई हुन दिनु पऱ्यो, अनि यु जस्ट निड टु कन्टिन्यू वाट एभर यु डुइङ. यो कार्डले चाहिँ एउटा सेल्फलेसनेस, एउटा इन्लाइटनमेन्टको पनि कुरा गर्छ. सो दिस इज अ भेरी हाइली स्पिरिचुअल कार्ड विच टक्स अबाउट सेल्फलेसनेस, अनि त्यसपछि आफूले बिलिभिङ इन डिभाइन टाइमिङ, बिलिभिङ इन युनिभर्स, बिलिभिङ इन गड, हजुरले जेमा विश्वास गर्नुहुन्छ त्यो कुरालाई चाहिँ आफ्नो सम्पूर्ण फेथ चाहिँ हजुरले दिएर आफ्नो कर्म चाहिँ लिएर अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ यो कार्डले गर्छ. इफ यु सी दिस कार्ड हजुरको लभ रिडिङमा अथवा करियर रिडिङमा चाहिँ के पनि हुन्छ भन्दा लिसन टु द अदर पार्टी भन्ने पनि कुरा आउँछ. सो हजुरले अलिकति सेल्फलेस डिसिजन लिएर अरूको कुरालाई बढी सुन्नु पर्यो भन्ने कुरा पनि यो कार्डले सिग्निफाई गर्छ. तर मेनली इट्स अबाउट डिभाइन टाइमिङ, इट्स अबाउट लेटिङ गो अफ थिङ्स, अनि इट्स अबाउट डिट्याचमेन्ट. ओके, सो लेट्स मुभ अन टु आवर नेक्स्ट कार्ड. नेक्स्ट कार्ड चाहिँ रहेको छ डेथ. सो डेथ सुन्दाखेरि एकदमै स्केरी कार्ड जस्तो लाग्छ. ओ नो, डेथ, डज इट रियली सिग्निफाई डेथ भनेर हामीले एउटा मिथ पनि ब्रेकडाउन गरेको थियौँ. सो डेथ चाहिँ ट्यारोमा इट डज नट सिग्निफाई रियल डेथ. कहिलेकाहीँ इट क्यान टक अबाउट डेथ इन द लिटरल सेन्स, तर मोस्ट अफ द टाइम चाहिँ यसले एउटा मेटाफोरिकल डेथको कुरा गरिरहेको हुन्छ, एउटा चेन्जको, एउटा साइकल एन्ड हुने अनि त्यहाँबाट केही नयाँ कुरा स्टार्ट गर्ने कुरा गरिरहेको हुन्छ. सो वेन एभर यु सी डेथ इन योर ट्यारो रिडिङ, यसले चाहिँ के सिग्निफाई गर्छ भन्दा ओके इट्स टाइम टु लेट दिस थिङ एन्ड. यो साइकल धेरै लम्बिसक्यो, अब नाउ यु हेभ टु पुट एन एन्ड टु दिस. यसलाई चाहिँ हजुरले एन्ड गरेर नयाँ कुरा स्टार्ट गर्नुपर्ने हुन्छ भनेर सिग्निफाई गर्छ. इफ यु सी दिस इन करियर, मेबी इट्स टाइम टु लिभ योर जब, उसको लागि नयाँ अपर्च्युनिटिजहरू हुनसक्छ. इफ यु सी दिस इन रिलेसनसिप्स, हजुरले एउटा सर्टेन प्याटर्न एन्ड गरेर नयाँ कुरातिर चाहिँ अगाडि बढ्नुपर्छ भनेर यो कार्डले सिग्निफाई गर्छ. सो दिस इज नट अबाउट लिटरल डेथ, दिस इज अबाउट चेन्ज, इट्स अबाउट ट्रान्सफर्मेसन. हजुरको एउटा आफूभित्रको एउटा स्पिरिचुअल चेन्ज भयो, एउटा इमोसनल चेन्ज भयो, अर फिजिकल चेन्जको पनि डेथले कुरा गर्छ. सो द्याट वाज ट्यारो ब्रेकडाउन. होपफुली हजुरले मिनिङ थाहा पाउनु भयो होला द ह्याङ्ड म्यान र डेथको. अब वेन यु सी इट इन अ ट्यारो रिडिङ, यु क्यान अल्सो टेल द रिडर कि मलाई नि यसको मिनिङ थाहा छ भनेर.
हेलो एन्ड वेलकम ब्याक टु द ट्यारो आवर। अब चाहिँ हामी आइपुगिसकेको छौँ हाम्रो लास्ट सेगमेन्टतिर, जुन चाहिँ रहेको छ ट्यारो एडभाइस। यो सेगमेन्टमा चाहिँ आई विल बी टेकिङ इन लाइभ कल्स अनि अल्सो हजुरको क्वेसन्सको बेसिसमा आई विल अल्सो बी गिभिङ एडभाइस अनि डिफ्रेन्ट क्रिस्टल रेकमेन्डेसन्स। सो हजुरले चाहिँ यो सेगमेन्टमा यु क्यान कल अस एट आवर वाट्सएप नम्बर हजुर आफ्नो लाइभ रिडिङ गराउनको लागि। हाम्रो वाट्सएप नम्बर रहेको छ 9847692000। फेरि पनि 9847692000। हजुरले चाहिँ यो नम्बरमा कल गर्दै गर्दा हुन्छ। अहिलेको लागि चाहिँ आई विल स्टार्ट अफ विथ द एडभाइस सेगमेन्ट। सो लेट्स गो टुवर्ड्स ट्यारो एडभाइस। Okay, so tarot advice मा चाहिँ I will be answering different questions and also taking live readings. जसरी मैले हजुरलाई अघि नै भनिसकेँ। So आजको लागि चाहिँ let's start off with our first question. आजको क्वेसन रहेको छ, how do I stop trying to micromanage every detail of my life and learn to trust the natural flow of things? So म चाहिँ कसरी how do I stop micromanaging every detail of my life? So मेरो लाइफको हरेक सानो डिटेलहरू चाहिँ मलाई कन्ट्रोल गर्नुपर्छ। I feel like I have to manage everything. मैले के गरिरहेको छु, म कस्तो फिल गरिरहेको छु, मेरो फिलिङ्सदेखि इमोसन्सदेखि बिहेभियर्स, मलाई सबै कुरा चाहिँ कन्ट्रोल गर्न एकदमै धेरै त्यो एउटा एङ्जाइटी फिल हुन्छ, एउटा नेसेसिटी फिल हुन्छ। सो हाउ डु आई लेट गो अफ द्याट? म चाहिँ कसरी हाउ डु आई ट्रस्ट द प्रोसेस, हाउ डु आई स्टप ट्राइङ टु माइक्रो म्यानेज एभ्रिथिङ? सो यो क्वेसनको आन्सर चाहिँ लेट्स आन्सर युजिङ दिस डेक। अब हेरौँ है त, हाउ क्यान यु स्टप माइक्रो म्यानेजिङ एभ्री स्मल डिटेल अफ यर लाइफ एन्ड ट्रस्ट द प्रोसेस? Okay, so this is a very matter of fact answer. यहाँ चाहिँ के भनेर आएको छ भन्दा, you need to make decisions quickly. सो हजुरले यदि कुनै पनि कुरा छिटै डिसाइड गरिहाल्नु भयो भने हजुरले माइक्रो म्यानेज गर्ने टाइम पाउनुहुन्न। सो इफ यु जस्ट डिसाइड कि ओके म यो गर्छु भनेर हजुरले त्यो कुरा स्टार्ट गरिहाल्नु भयो भने अरू त्यो कमेन्ट गरिहाल्नु भयो भने चाहिँ यु विल नट ह्याभ टाइम टु थिङ्क अबाउट द डिटेल्स। सो अब कुनै प्लान बनाइराख्नु भएको छ भने इमिडिएटली लाइक जब नेक्स्ट डे फ्री हुनुहुन्छ त्यसको लागि नै बनाइहाल्नुहोस्। युर फ्री टुमोरो, ओके आजको प्लान भोलिलाई नै बनाइहाल्नुहोस्। द्याट वे यु डोन्ट ह्याभ टाइम टु ओभर थिङ्क इट, यु डोन्ट ह्याभ टाइम टु ओभर प्लान इट। मैले गर्न पाइनँ भन्ने कुरा हुँदैन हजुरसँग, बिकज हजुरसँग त्यो टाइम नै थिएन, यु डिडन्ट ह्याभ टाइम टु ओभर थिङ्क इट। अनि अर्को कुरा के पनि आएको छ भन्दा, यु अल्सो निड टु स्टप एक्सपेक्टिङ हार्ट ब्रेक। सो जे कुरा गर्दा पनि फेल नै हुन्छ भन्ने एटिट्युडले चाहिँ हजुर नगर्नुहोस्। ओके इफ आई डोन्ट कन्ट्रोल एभ्रिथिङ आई विल ह्याभ माई हार्ट ब्रोकन भन्ने जस्तो पनि एकदमै कमन माइन्डसेट देखिन्छ। अनि जब हजुरले केही कुरा एन्ड गर्ने अपर्च्युनिटी दिइन्छ, ओके यो नगर न त एन्ड द साइकल भन्दा पनि इट फिल्स लाइक यु डोन्ट वान्ट टु चेन्ज, बिकज हजुरलाई योबाट एउटा स्टेबिलिटी आइरहेको छ। ओके मैले लाइफमा अरू केही कुरा कन्ट्रोल गर्न नसके पनि आई क्यान एटलिस्ट कन्ट्रोल माइसेल्फ भन्ने हजुरको सेक्युरिटी देखिन्छ। सो त्यो माइन्डसेट, त्यो जबसम्म हजुरको त्यो माइन्डसेट छ तबसम्म चाहिँ इट्स भेरी हार्ड टु स्टप माइक्रो म्यानेजिङ थिङ्स, बिकज त्यो चाहिँ उसको एकदमै डिप सिटेड इमोसन्सहरूबाट आएको हुन्छ। अनि यु हेभ टु बी कम्फर्टेबल विथ फेलिङ। सो हजुरको नराम्रो डिसिजन्सहरूले गर्दाखेरि चाहिँ लाइफ एन्ड हुँदैन। केही कुरा प्रपरली प्लान आउट छैन भने त्यसले त्यस्तो इम्प्याक्ट पार्दैन, एभ्रिथिङ विल बी ओके भनेर चाहिँ हजुरले त्यो कुरा चाहिँ एक्चुली फिल गर्नुपर्ने भयो। सो इट्स समथिङ द्याट्स गोइङ टु टेक अ लट अफ टाइम। तर लाइक आई सेड एकदमै सर्टकट ट्रिक भनेको चाहिँ जस्ट मेक प्लान्स इमिडिएटली। अब आज गर्छु भनेपछि आज गरि नै हाल्नुहोस्, डोन्ट गिभ यर सेल्फ टाइम टु ओभर थिङ्क इट। तर अलिकति लङ टर्म सोल्युसनको लागि चाहिँ सिट डाउन विथ यर सेल्फ, फाइन्ड आउट हजुरको इस्यु कहाँबाट आइरहेको छ, हजुरलाई किन चाहिँ माइक्रो म्यानेज गर्न मन लाग्छ त? आर यु अब्सेस्ड विथ अर्डर? हजुरलाई कि डु यु फिल लाइक यु हेभ नो कन्ट्रोल ओभर यर लाइफ, त्यसले गर्दाखेरि माइक्रो म्यानेज गर्नुपर्ने हो कि भनेर अलिकति डिपली आफ्नो इमोसनल स्टेटको बारेमा चाहिँ सोच्नुपर्ने हुन्छ। अनि क्रिस्टलको कुरा गर्दाखेरि चाहिँ द क्रिस्टल आई वुड रेकमेन्ड फर दिस इज एमेथिस्ट। सो एमेथिस्ट इज अ भेरी स्पिरिचुअल स्टोन। यसले चाहिँ उसको के को कुरा गर्छ भन्दा, दिस टक्स अबाउट स्पिरिचुअल गाइडेन्स, दिस टक्स अबाउट मुभिङ अहेड इन लाइफ, एउटा क्लियर पाथ भयो, एउटा क्लियर आइडेन्टिटी भयो, त्यसको चाहिँ एमेथिस्टले कुरा गर्छ। सो आई वुड रेकमेन्ड यु द एमेथिस्ट क्रिस्टल एज वेल। ओके सो यो एडभाइस सँगसँगै हामीसँग चाहिँ एकजना कलर आइसक्नु भएको छ। लेट्स कनेक्ट विथ देम अनि डु देयर लाइभ रिडिङ। हेलो
हेलो नमस्ते। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ? मेरो नाम अभिषेक। ओके, अभिषेक चाहिँ कहाँबाट बोल्दै हुनुहुन्छ? म जौलाखेलबाट बोल्दैछु। अनि आज चाहिँ हजुरले के को बारेमा सोध्न खोजिराख्नु भएको छ? हजुर मैले पहिला पनि ट्यारो गर्ने गरेको थिएँ अनि अहिले चाहिँ केही महिना भएको थियो नगरेको। अनि एउटा क्वेसन थियो, बिजनेसमा मलाई एउटा बिजनेस सुरु गर्नु थियो अनि क्यापिटल पनि छ इन्भेस्ट गर्नलाई, तर सोचेको जति चाहिँ छैन। अनि पछि डु आई गो विथ अ पार्टनरसिप or wait or start small? ओके, सो हेरौँ है त, हजुरले अहिले पार्टनरसिप गरेर बिजनेस स्टार्ट गर्दा बेटर कि इफ इट्स बेटर टु डु इट अन योर ओन? हजुरले अहिले त बिजनेस स्टार्ट गर्न अलिकति राइट टाइम देखाइरहेको छैन अभिषेकजी। हजुरले एक्लै गरे पनि पार्टनरसिपमा गरे पनि इट सिम्स लाइक यु हेभ अ लट अन योर प्लेट अहिले हजुरको करियर वाइज अनि ओभरअल लाइफ एकदमै क्योटिक देखिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अहिले हजुरले बिजनेस स्टार्ट नगरेकै राम्रो। आई क्यान सी हजुरले एक्लै गर्न चाहिँ अलिकति बढी इन्ट्रेस्ट छ। हजुरले पार्टनरसिपमा गर्दा चाहिँ फ्यामिलीसँगै गर्ने सोचिराख्नु भएको छ? फ्यामिलीसँग भन्दा पनि आफूले चिनेको मान्छेहरू अब ठ्याक्क उनीहरूको नेचर चाहिँ म त्यस्तो ट्रस्ट चाहिँ गर्ने छैन, तर दे आर गुड विथ मनी अनि त्यसले गर्दाखेरि अलिकति डिलेमामा हो। सो अहिलेलाई चाहिँ म हजुरलाई बिजनेस स्टार्ट नगर्नु नै भन्छु, बिकज यो टाइम डज नट लुक राइट। हजुरले एक्लै गरे पनि पार्टनरसिपमा गरे पनि अहिले चाहिँ उसको खासै प्रोग्रेस हुँदैन, तर लङ टर्ममा हेर्दा चाहिँ ओके। सो हजुरले पार्टनरसिपमा गर्न त मिल्यो, तर आफैले एउटा फाउन्डेसन स्ट्याब्लिस नगरिकन आफैले केही स्टार्ट नगरिकन चाहिँ पार्टनरसिपमा इमिडिएटली चाहिँ नगर्नु होला। सो सुरुमा आफूले एउटा बेस बनाइसकेर केही नभए पनि एउटा कम्पनीको आइडियाहरू अनि त्यसपछि बेसिक कुराहरू नबुझुन्जेलसम्म चाहिँ पार्टनरसिपमा अगाडि नबढ्नु नै भनेर भन्छु म। अरू केही क्वेसन छ त हजुरलाई? अहिले चाहिँ छैन। Okay, so thank you so much for calling Abhishek ji. Hopefully you tune with us again. Okay, so thank you so much for talking to me. So अब चाहिँ त्यो चाहिँ थियो एउटा लाइभ रिडिङ। अभिषेक जीले सोध्दै हुनुहुन्थ्यो सुड आई स्टार्ट माई ओन बिजनेस, के गरौँ भनेर। नाउ इज नट द राइट टाइम फर हिम। सो अब चाहिँ जाम हाम्रो अर्को एडभाइसतिर। सो अर्को क्वेसन रहेको छ, हाउ डु आई कनेक्ट डिपर विथ माई फेमिनिन साइड? सो फेमिनिन साइड भन्ने बित्तिकै यु माइट थिङ्क अबाउट वुमेन, यो चाहिँ ओके केटीहरूको लागि मात्र रहेछ भन्ने कुरा हुनसक्छ, तर एभ्री वान हेज अ म्यास्कुलिन एन्ड अ फेमिनिन साइड। उसको फेमिनिन साइड चाहिँ अलिकति काम, नर्चरिङ, पिसफुल हुन्छ। सो हाउ डु यु कनेक्ट डिपर विथ यर फेमिनिन साइड, वेदर युर अ म्यान अर अ वुमन? हेरौँ है त हजुरले चाहिँ आफ्नो फेमिनिन साइडसँग कनेक्ट गर्नुको लागि के गर्नुपर्छ। Okay, so to connect deeper to your feminine side, सुरुमा के आइरहेको छ भन्दा you need to give back to your community, you need to be more active in your community. So उसको घरमा भयो, साथीहरूसँग भयो, अलिकति टाइम हजुरले बढी इन्भेस्ट गर्ने हुन्छ। अनि also you need to be happy with the people around you. So उसको जुन एउटा feminine energy भनेको चाहिँ it's a lot about people around you, हजुरको सराउन्डिङको कुराहरू हुन्छ। It's about taking energy from other people, त्यो अब्जर्भ गर्ने कुरा हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हजुरले आफ्नो सराउन्डिङमा भएको मान्छेहरू, आफ्नो क्लोज पिपल, आफ्नो लभड वान्स, फ्यामिली, त्यतातिर चाहिँ टाइम अलिकति बढी डेडिकेट गर्नुपर्छ भने यु अल्सो हेभ टु बी कन्फिडेन्ट विथ यर वर्ड्स। सो फेमिनिन भन्ने बित्तिकै हामीले अलिकति लजाउने भनेर सोध्छौँ, तर एक्चुअलमा फेमिनिन एनर्जी चाहिँ एकदमै कन्फिडेन्ट हुन्छ। इट्स समवन हु नोज वाट दे वान्ट। सो हजुर चाहिँ अहिलेको ल्याक माइन्डसेट भन्दा पनि ला यो भएन त्यो भएन भन्दा पनि ओके म यसरी अगाडि बढिरहेको छु, यो कुराहरू मबाट आउँछ भनेर एउटा सेन्स अफ कन्फिडेन्स लिएर चाहिँ हजुर जति नै चोटि स्याड फिल भए पनि, जति नै चोटि डिसपोइन्टेड फिल भए पनि अगाडि बढ्नुपर्छ भनेर आइरहेको छ। सो टु बी मोर फेमिनिन यु निड टु बी मोर स्ट्रङ। अनि हजुरले चाहिँ आफ्नो इन्भाइरोमेन्टलाई अलिकति बढी एप्रिसिएट गर्नुपर्ने भयो। अब क्रिस्टल रेकमेन्डेसनतिर जाऊँ। द नम्बर 1 क्रिस्टल फर इन्क्रिजिङ यर फेमिनिन एनर्जी इज मुनस्टोन। मुनस्टोन चाहिँ हजुरको मुन अब नाममै छ मुन, सो दिस टक्स अबाउट मुनको एनर्जी हुन्छ यसमा चाहिँ। अनि यसले चाहिँ हजुरलाई काम, पिसफुल पनि फिल गराउँछ। दिस इज अल्सो ग्रेट क्रिस्टल हजुरको मेडिटेसनहरूको लागि, एउटा आफ्नो इन्टुइसन सार्प गर्नको लागि पनि यो एकदमै राम्रो क्रिस्टल हो। सो मुनस्टोन चाहिँ हजुरले राखेर सुत्नुभयो भने, अर इफ यु जस्ट होल्ड इट इन यर ह्यान्ड, हजुरले ज्वेलरीको रूपमा पनि लगाउँदा भयो। त्यसले चाहिँ हजुरले आफ्नो फेमिनिन
फेमिनिन साइडसँग अलिकति बेटर कनेक्ट गराउँछ एन्ड इट विल अल्सो मेक यु अ लट मोर इन्टुइटिभ. ओके, सो आजको लागि चाहिँ यति नै छ द ट्यारो आवरमा. थ्याङ्क यू सो मच फर ट्युनिङ इन अनि आई विल सी यु अगेन सेम टाइम 5 to 6 PM नेक्स्ट स्याटरडे. थ्याङ्क यू सो मच फर वाचिङ.